यहाँनिर विभिन्न चर्चहरूमा, विभिन्न स्थानहरूमा, सडकहरूमा विभिन्न यस्ता क्रिस्चियनहरूको समूहमा एउटा कुराहरू बताइदैछ कि मानिस जन्मदै पापी हो। यो निश्चित रूपमा पनि जो जति व्यक्तिहरू आफ्नो मौलिक धर्म संस्कार संस्कृतिबाट आज त्याग गरेर, आफ्नो इतिहासलाई मेटाएर, आफ्नो परापूर्व कालको आफ्नो पुर्खाहरूको चाहिँ इतिहासलाई मेटाएर, आफ्नो अस्तित्व मेटाएर जो जति पनि क्रिस्चियन बनेका छन् ती व्यक्तिहरू पापी नै हो। जसले आफ्नो मौलिकतालाई नासेर विदेशीहरूको गुलामी गर्नका निमित्त तत्पर बनेका छन्, तयार बनेका छन्, ती व्यक्तिहरू पापी नै हुन्। त्यो व्यक्तिले देशप्रति गद्दार गरेको छ, त्यो व्यक्तिले आफ्नो पुर्खाप्रति गद्दार गरेको छ, त्यो व्यक्तिले आफ्नो परिवारप्रति गद्दार गरेको छ र यो राष्ट्र, यो माटोप्रति गद्दार गरेको छ। त्यही अर्थले गर्दाखेरि ती व्यक्तिहरू निश्चित रूपमा पापी हुन् र ती व्यक्तिहरू गद्दार पनि हुन्। तसर्थले गर्दाखेरि जो जतिले पनि चाहिँ आफैलाई म इसाई बने पश्चात, म क्रिस्चियन बने पश्चात म पापी हो भन्दछन्, ती व्यक्तिहरू निश्चित रूपमा पनि पापी हुन्। नमस्ते, सगौर नेपालदेखि म आर्य अमृत। आज विशेषतः क्रिसमसको रात्रिकालीन धेरै कार्यक्रमहरू काठमाडौँ लगायत नेपालका विभिन्न स्थानहरूमा मनाइराख्दाखेरि हिन्दू तथा गैर हिन्दू, इसाई लगायत अन्य विभिन्न मतपन्थ सम्प्रदायहरूले क्रिसमस मनाइराख्दाखेरि मैले यो क्रिसमसको शुभकामना दिउँ या क्रिसमसको यथार्थतालाई बाहिर लिएर आउँ। धेरै व्यक्तिहरूले भन्नुहुन्छ हुँदै नभएको बखेडाहरू झिकेर आर्य अमृत लाइभमा आइरहेको छ। तर सत्यतालाई ग्रहण गर्न सक्ने व्यक्तिले, जसले सत्यतालाई बुझ्न चाहन्छ, ती व्यक्तिहरूले मैले भनेका कुराहरू बुझ्नेछन्। आजको विषयवस्तु सुरु गरौँ। मुकुन्दले एउटा स्ट्याटस लेखेको रहेछ, एकदमै मलाई चित्त बुझ्यो। मलाई खैरेहरूको क्रिसमस भन्दा महाशिवरात्रि गर्व छ। हाम्रै कृष्णवीरको पानी अमला स्वादिलो लाग्छ। विदेशी चुइगम पड्काउँदै अर्काकी प्यारीलाई आँखा झिम्काउने यो मनले मान्दैन भनेर एउटा स्ट्याटस लेखेको रहेछ। वास्तवमा यो स्ट्याटसलाई बुझ्ने हो भने यो तपाईँलाई लाग्छ कि मुकुन्द एउटा पागल हो, तर उसले वास्तवमै यस्ता गहन विषयवस्तुहरूलाई बेला बेलामा उजागर गर्ने गर्दछ। अहिले नेपालमा यही नै भइरहेको छ। नेपालीहरूलाई आफ्नो मौलिकताप्रति गर्व हुँदैन, तर विदेशीहरूले एउटा हाम्रै लादिएको विभिन्न यस्ता छाडा संस्कृतिहरूलाई हामीहरूले एकदमै भव्य र शालीन ढङ्गले मनाउन तत्पर रहिरहेका छौँ। क्रिसमसले विश्वमा कति धेरै ती बेफाइदा असर गरिरहेको छ, यो बारेमा तपाईँहरूलाई म केही जानकारी गराउन चाहन्छु। क्रिसमसको रात्रिमा, जुन आजको रात्रि र भोलिको दिनमा विश्वमा 2,20,00,000 जति टर्कीहरूको हत्या हुने गर्दछ। तपाईँ हामीहरूलाई थाहा नै छ, नेपालमा जब नेपालीहरूको महान पर्व विजयादशमी आउँदै गर्दाखेरि पशु हत्याको विरोध गर्नेहरूले एउटा ठुलो हंगामा मचाउने गर्दछन्। पशु अधिकार कर्मीहरूलाई यति धेरै चिन्ता लाग्दछ कि मानव हत्या जसरी उनीहरूले सडकमा आन्दोलन गर्ने गर्दछन्। पशु हत्याका विभिन्न यस्ता प्लेकार्डहरू बोकेर काठमाडौँका गल्ली गल्लीमा उनीहरूले भाषण छाडिरहेका हुन्छन्। विभिन्न कार्यक्रमहरू उनीहरूले मञ्चन गरिरहेका हुन्छन्। ती मञ्चहरूमा उनीहरूले पशु बलिको ठुलो विरोध गरेर दशैं पर्वको विरोध गरिरहेका हुन्छन्। आज ती पशु अधिकार कर्मीहरू कुन दुलोमा लुकेर बसेका छन्? जसले विश्वभर आज 2,20,00,000 जति टर्कीहरू मारिँदै गर्दाखेरि ती पशु अधिकार कर्मीहरू कुन दुलोमा लुकेर बसेका छन्? जसले एक शब्द बोल्न सकेका छैन। नेपालका पशु अधिकार कर्मी मात्र नभएर विश्वभरका पशु अधिकार कर्मीहरू कुन दुलोमा लुकेर बसेका छन्? यो तपाईहरुलाई सुन्दाखेरि सामान्य विषयवस्तु लाग्न सक्दछ, तर त्यही विषयवस्तु जब हाम्रा चाडपर्वहरू आइरहँदाखेरि, जब ती विरोधका स्वरहरू तपाईहरुले सुन्दै गर्दाखेरि तपाईहरुलाई सामान्य लाग्दछ। यी कदापि पनि सामान्य विषयवस्तु हुँदै हैनन्। अब तपाईहरुलाई बताउन चाहन्छु कि आजको रात्रिमा क्रिसमसका निमित्त विश्वमा कतिवटा रुख काटिन्छ, प्लास्टिकका रुखहरू कसरी बनाइन्छ, ती रुखहरू हुँदा खाँदाका रुखहरू कैयौं रुखहरू काटिन्छ। ती विश्वभर कैयौं काटिन्छन्। 1 अरब 20 करोडका रुखहरू, त्यति संख्याका रुखहरू
क्रिसमसका लागि काटिन्छन्। वातावरण कसरी बिग्रदैछ भन्ने कुरो तपाईँ हामीहरूलाई अवगतै छ। जब रुखहरू रोपिन थालिन्छ तब ती रुखहरूले प्रकृतिलाई हरियाली बनाएर सुन्दर शान्त बनाएर हामीहरूले जुन अहिले खेपिरहेका छौँ, विभिन्न वर्षायाममा पानी नपर्ने समस्या, खण्डवृष्टि, कुनै ठाउँमा पानी पर्ने कुनै ठाउँमा पानी नपर्ने, यी जति पनि समस्याहरू हामीहरूले खेपिरहेका छौँ, यसरी नै वन जङ्गलहरू पातलिँदै गर्दाखेरि, यसरी नै वन जङ्गलहरू मासिँदै गर्दाखेरि यी अवस्थाहरू आइरहेका छन्। र एउटा क्रिसमस पर्वमै आज यतिका रुख काटिँदैछ, 1 अरब 20 करोड रुखहरू आज काटिँदैछ भन्दाखेरि तपाईँलाई सुन्दा सामान्य विषयवस्तु लाग्छ? यी कदापि पनि सामान्य विषयवस्तु हुनै सक्दैन। यतिका रुख काटिन्छन् केवल क्रिसमस चाड मनाउनका निमित्त। यसलाई चाड पनि कुन अर्थले भन्ने? धेरै क्रिस्चियनहरूले यो क्रिसमस चाड मनाउँदैनन्, किनकि जो क्रिस्चियनहरूले आफैलाई म बाइबलको चाहिँ अनुयायी हो भन्दछन्, जसले बाइबलको जुन बाइबलमा लेखिएका कुराहरूलाई मात्र विश्वास गर्छन्, ती व्यक्तिहरूले आजको दिनलाई क्रिसमस जुन येशू ख्रीष्टको जन्मदिन भनेर आज रात्रिलाई मनाउँदैनन्। तर जो व्यक्तिहरू छन् आज सेकुलर बनेका छन्, नेपालका हिन्दू बौद्ध किराँत बौद्ध जैन जो आफैलाई सेकुलरवादी भनेका छन्, ती व्यक्तिहरूले आज क्रिसमस मनाउने गरेका छन्। उनीहरूलाई यो ठुलो पर्व लागेको छ येशू ख्रीष्टको जन्मदिन भनेर ती व्यक्तिहरूले मनाउने गर्दछन्। तर ती व्यक्तिहरूले बाइबल खोलेर पल्टायो भने त्यहाँ बाइबलमा कहीँ कतै पनि लेखिएको छैन कि यो आजको रात्रि येशू ख्रीष्टको जन्म रात्रि हो, यो जन्मदिन हो भनेर। त अब क्रिस्चियनहरूमा पनि चाहिँ विभिन्न समूह, गुट, उपगुटहरू रहेका छन्। तपाईँहरूलाई जानकारी नै छ, कोही क्याथोलिक होलान्, कोही अर्थोडक्स होलान्, के होलान्, विभिन्न यस्ता समूहहरू छन् क्रिस्चियनभित्र। ती समूहहरूको आफ्नै तरिकाले, आफ्नै ढङ्गले अगाडि बढ्ने उनीहरूको एउटा मार्ग निर्देशन छ। त ती मध्येमा पनि अर्थोडक्स क्रिस्चियनहरूले जनवरी 7लाई येशू ख्रीष्टको जन्मदिन भनेर मनाउँदै गर्दछन्, जबकि यो बाइबलमा लेखिएकै छैन। तर पनि यहाँनिर विभिन्न यस्ता भिन्न भिन्न मतहरू रहेका छन्। सनातन धर्मभित्र हेर्ने हो भने के श्रीकृष्ण जन्माष्टमी हाम्रा विभिन्न यस्ता मत सम्प्रदायमा के फरक दिनमा मनाइन्छ? मनाइँदैन। हाम्रो त बकैताको साथमा यो दिनमा श्रीकृष्ण जन्माष्टमी मनाउने भन्ने एउटा तिथि अनुसारले हामीहरूले मनाउने गर्दछौँ, विश्वभर नै त्यसरी मनाउने गर्दछौँ। तर बाइबलमै लेखिएको छैन र यहाँनिर मनोगणन्य ढङ्गले येशू ख्रीष्टको जन्मदिन भनेर मनाइने गरिन्छ। र यस क्रिस्चियनहरूभित्र पनि एक समूहले अर्को समूहको भनेको कुरो नमान्ने, उनीहरूले आफ्नो ढङ्गले कोहीले मान्ने कोहीले नमान्ने यस्तो खालको उनीहरूको जुन पद्धति छ। क्रिसमस भन्ने दिनलाई नै विश्वास नगर्ने क्रिस्चियनहरूको समूह पनि छ। क्रिस्चियनहरूभित्र यस्ता समूह छन् जसले क्रिसमस भन्ने चाडलाई नै मान्दैनन्, किन भन्दाखेरि यो बाइबलमा लेखिएकै छैन, बाइबल बाहेक इतरका हामीहरू केही पनि मान्दैनौँ भनेर यो क्रिसमस चाडलाई नै नमान्ने एउटा समूह पनि छ। त हामीहरूलाई थाहा नै छ, नेपालमा जब नेपालीहरूको मौलिक धर्म संस्कार संस्कृतिका विभिन्न महत्त्वका दिनहरू आउने गर्दछ, त्यसमा विरोध गर्नका निमित्त धेरै सङ्घ संस्थाहरू, समुदायहरू यहाँनिर एकदमै अगाडि बढ्ने गर्दछन्। तपाईँहरूलाई थाहा नै छ, आङ्गाजी शेर्पा जसले दसैँ चाडलाई चाहिँ कति धेरै विरोध गर्ने गर्दछ, त्यही आङ्गाजी शेर्पाले विभिन्न क्रिस्चियनहरूको चाडपर्वमा गएर ठुला भाषण गर्ने गरेका छन्, ठुला शुभकामना दिने गरेका छन्। आङ्गाजी शेर्पा मात्र नभएर नेपालका विभिन्न राजनीतिक दलका नेताहरू, विभिन्न राष्ट्रिय ओहदामा बसेका व्यक्तित्वहरू क्रिस्चियन चाडमा उपस्थित हुने गर्दछन्। विभिन्न क्रिस्चियनका चाडपर्वहरूमा उनीहरू उपस्थित भएर शुभकामना दिने गर्दछन्। तर तिनै व्यक्तिहरूलाई नेपालको मौलिक धर्म संस्कार संस्कृतिका चाडपर्वहरूमा शुभकामना दिँदाखेरि टाउको दुखाइ हुन्छ। यी व्यक्तिहरूले नेपालको मौलिक धर्म संस्कार संस्कृतिका कुनै पनि चाडपर्वमा नेपालीहरूलाई शुभकामना दिन समेत हिचकिचाउने गर्ने गर्दछन्। अब आजको कार्यक्रममा क्रिस्चियन महासङ्घका अध्यक्ष सीबी गहतराजले विभिन्न विषयवस्तुहरू राख्नु भएको थियो। उहाँले भन्नुभएको थियो कि क्रिसमसको सार्वजनिक बिदाको लागि चाहिँ अब राष्ट्रिय क्रिस्चियन महासङ्घले सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य गृहमन्त्रीज्यू लगायतका सम्बन्धित निकायहरूमा हामीले चाहिँ अनुरोध गरिसकेका छौँ ज्ञापन पत्र मार्फत। र अर्को वर्षदेखि अब हामीलाई क्रिसमसको 2 दिन बिदाको चाहिँ हामीले माग गर्दछौँ। इस्टरको 2 दिन बिदा चाहिँ को हामीलाई आवश्यकता छ र हामी माग गर्दछौँ। चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री सबैलाई बोलाएको छौँ। राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर राष्ट्रिय जुन हाम्रा राजनीतिक दलका नेताहरू सम्पूर्णलाई भोलि क्रिसमसमा मासु भातका निमित्त
उनीहरूलाई निमन्त्रणा गरिएको छ। भोलिको दिनमा हेरौँ को व्यक्तिहरू भोलि क्रिसमस चाड भनेर मासु भात खानाका निमित्त त्यो कार्यक्रममा उपस्थित हुने गर्दछन् त। त्यो मैले बताइरहनु पर्दैन, योभन्दा अगाडिका वर्षहरूमा पनि को त्यहाँनिर उपस्थित भएर के बोले भन्ने कुरो तपाईँहरूलाई छर्लङ्गै छ। अस्ति एकजना आए हिन्दू धर्म भन्नुपर्छ। मलाई हिन्दू धर्ममा आजसम्म नेपालमा कुनै पनि संविधानमा हिन्दू धर्म लेखेकै छैन। 47 सालमा मलाई हामीलाई ठुलो संविधान बनाउने कमिटीको सदस्य 9 जना मध्येको म एकजना आएर हिन्दू धर्म हिन्दू राष्ट्रमा बस्नु मान्दैन। धर्म त मान्छेको निजी आस्थाको विषय हो। राज्य पनि धर्मसँग जोडिनै हुँदैन। राज्य धर्मभन्दा माथि हुनुपर्दछ। सीबी गदराजले एउटा कुरा के पनि बोलेका थिए भन्दाखेरि क्रिसमसको छुट्टीका निमित्त सीबी गदराजले 2 दिन छुट्टीका निमित्त ज्ञापन पत्र पनि बुझाएको, प्रधानमन्त्री समक्ष, रक्षा मन्त्री समक्ष लगायत राष्ट्रपति समक्षसम्म उनीहरूले ज्ञापन पत्र बुझाइसकेको र उनले यतिसम्म भन्न भ्यायो कि लाग्छ कि यो नेपालको प्रधानमन्त्री राष्ट्रपति जति पनि यो राष्ट्रिय जुन राष्ट्र सम्हाल्ने व्यक्तिहरू छन्, ओहदामा बसेका व्यक्तिहरू छन्, राज्य सत्ता चलाउने व्यक्तिहरू छन्, ती सबै उसका मुठीमा रहेका छन्। अर्को वर्ष 6 महिना अगाडि नै पत्रकार सम्मेलन गरेर हामी थाहा दिन्छौँ। हामी फेरि दोहोऱ्याएर भन्छु म, यही खुल्ला मञ्चभित्र क्रिसमस मनाउँछौँ, सप्ताहव्यापी रूपमा मनाउँछौँ। यो धरहरभन्दा अर्को ठुलो क्रिसमस ट्री बनाउँछौँ। त्यसमा पनि राज्यको ढुकुटीबाट राज्यबाट लगानी गराएर बनाउँछौँ। यो तपाईँले थाहा पाइराख्नुहोस्, अरूलाई पनि भनिदिनु होला। यो लाग्दछ कि नेपाल सरकार उसको मुठीमा छ, उसको औँलामा चलिरहेको छ, उसको औँलामा घुमिरहेको छ। त्यसरी उसले वक्तव्य दिइरहेको छ। हेर्दाखेरि यो पनि उसले बोलेका कुराहरू पनि सही हुन सक्दछ। किन भन्दाखेरि नेपालको मौलिक धर्म संस्कार संस्कृतिका विभिन्न चाडपर्वहरूको बिदा कटौती भइरहेको छ। हामीहरूले देखिरहेका छौँ दसैँ तिहार लगायत विभिन्न चाडपर्वहरूमा झनपछि झन हरेक वर्षमा बिदा कटौती गरिँदै आइरहेको छ। हाम्रा महत्त्वका दिनहरूमा बिदा कटौती गरिँदै आइरहेको छ र उनीहरूलाई भोलिका दिनमा छुट्टी दिनका निमित्त बिदा कटौती पनि गरिएको हुन सक्दछ। त्यो एउटा बाटो पनि रहन्छ। किनभने हामीहरूलाई थाहा नै छ एमसीसी नेपालमा लागू गर्नका निमित्त जसरी नेपालका जति पनि राजनीतिक दलका नेताहरू अहिले एक ठाउँमा उभिएर चाहिँ हातेमालो गर्दै अगाडि बढेका छन्, ती व्यक्तिहरू भनेका कहीँ कतै अमेरिकाद्वारा नै परिचालित हुन् भन्दा फरक पर्दैन। र एमसीसीको विरुद्धमा नेपालका जति पनि क्रिस्चियन सङ्घ संस्थाहरूले एक शब्द पनि बोल्दैनन्। उनीहरूले किन बोल्दैनन् भन्दाखेरि भोलि अमेरिकी सेना नेपालमा प्रवेश गरेर अमेरिकाले नेपाललाई शासन गर्दछ भने भोलि उनीहरूको राज्य जुन उनीहरूले भन्ने गर्दछन् ख्रिस्टको राज्य, यो यीशु ख्रिस्टको राज्य नेपाल भनेर भन्ने गर्दछन्, उनीहरूका निमित्त यो एउटा सहयोग हुने गर्दछ, एउटा उनीहरूले चाहेको कुरा पुग्नेछ भनेर उनीहरूले यसको विरुद्ध केही पनि आवाज बोल्दैनन्, केही पनि उनीहरूले विरुद्ध कुनै पनि आवाज उठाउँदैनन्। त्यही अनुसारले नेपालका राजनीतिक दलहरूले पनि एमसीसी पारित गर्नका निमित्त जुन भूमिका निर्वाह गरिरहेका छन्, यो हेर्दै गर्दाखेरि सीबी गदराजले बोलेका कुराहरू कहीँ कतै यो मिल्न जान्छ भन्ने पनि मलाई लाग्दछ। किनभने हामीहरूले देखिरहेका छौँ नेताहरू जब एमसीसीको कुरा आउने गर्दछ, एमसीसीलाई जसरी पनि पारित गर्नुपर्छ भनेर अल्टिमेटम दिइरहँदाखेरि नेपालका नेताहरू एकजुट बनिरहेका छन्। हामीहरूले प्रचण्डदेखिबाट केपी ओलीदेखिबाट जति पनि नेताहरू छन् ती शीर्ष दलका नेताहरू एकजुट भएर चाहिँ जसरी पनि एमसीसी पारित गराउनै पर्छ भनेर जोर जबरजस्ती ढङ्गले अहिले लागि परेका छन्। तपाईँहरूका छोराछोरी जो जति पनि अहिले बोर्डिङ स्कुल लगायत सरकारी स्कुलहरूमा पनि अहिले यस्तो अवस्था आएको छ कि तपाईँका छोराछोरीहरू स्कुल जाँदै गर्दाखेरि उनीहरूले रातो टोपी अनिवार्य रूपमा लगाएर जानुपर्ने, क्रिसमसको टोपी। यो अवस्था अहिले सिर्जना गरिँदैछ। त यो क्रिसमसको टोपीको तपाईँहरूले बनावट हेर्नुहोस्। बनावट हेर्दाखेरि यो भन्न नहुने हो, तर भन्न बाध्य बस म भन्नै पर्ने हुन्छ। अन्नम आकारको यो क्रिसमसको टोपी किन नेपालीहरूका ससाना बालबच्चाहरूलाई जबरजस्ती लगाउनका निमित्त यहाँनिर बाध्यात्मक अवस्था सिर्जना गरिँदैछ? यो के का निमित्त? जति पनि बोर्डिङ स्कुल लगायत प्राइभेट स्कुलहरूमा किन बाध्यात्मक अवस्था बनाइदिएछ? ससाना भाइ बहिनीहरूलाई, ससाना बालबच्चाहरूलाई त्यो रातो टोपी लगाउनका निमित्त किन प्रेरित गरिदिएछ? त्यसको बनावट र कन्डमको बनावट हेर्ने भने लगभग एकै प्रकारको छ।
त भोलिको दिनमा तपाईले गुगल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ कि कैयौं कन्डम कम्पनीहरूले कन्डम फ्रीमा उपलब्ध गराइरहेका छन्। कि येशू ख्रीष्टको जन्मदिनको दिन अनैतिक सम्बन्धलाई पनि चाहिँ कुनै पनि पाप नलाग्ने हो कि क्रिस्चियनहरूलाई चाहिँ जेसुकै गर्न पनि भोलिका दिनको लागि छुट हो। त्यही अनुसारले हो विश्वमा चाहिँ कैयौं कन्डम कम्पनीहरूले कन्डम फ्रीमा उपलब्ध गराइरहेका छन्। यस्तो अनैतिक सम्बन्ध राख्ने दिनलाई चाहिँ नेपालमा भव्यताका साथ मनाइदैछ। नेपालमा चाहिँ एउटा राष्ट्रिय पर्वको रूपमा यहाँनिर हर्षोल्लासको साथ मनाउनका निमित्त विभिन्न व्यक्तित्वहरू यहाँनिर लागि परेका छन्। हाम्रो देश कतातिर गइरहेको छ तपाईहरु आफै विचार गर्नुस्। हामीहरू कता दौड्दैछौँ? जुन बाइबलमा बताइएको येशू ख्रीष्ट जुन बिना बाउको सन्तान भनेर त्यहाँनिर बताइएको छ, त्यही अवस्था विवाह पूर्वको सम्बन्धबाट जन्मिएको सन्तान भनेर येशू ख्रीष्टलाई बताइएको छ बाइबलमा। कुमारी आमाको गर्भबाट भनेको छ। कुमारी कुनै पनि आमाको गर्भबाट बच्चा त रहँदैन, तर विवाह अगाडि नै अनैतिक सम्बन्धबाट जन्मिएको बच्चा येशू ख्रीष्ट। अब त्यही अनुरूपले क्रिसमसको दिनमा अनैतिक सम्बन्ध राख्नका निमित्त यहाँनिर खुलेआम यहाँनिर इजाजत दिइएको छ। त्यही अनुसारले विभिन्न कम्पनीहरूले ती साधनहरू पनि उपलब्ध गराएका छन् र सामूहिक यौन सम्पर्कका निमित्त पनि त्यहाँनिर विभिन्न यस्ता व्यवस्थाहरू गरिएको छ। यो हुँदै गर्दाखेरि नेपालमा क्रिसमस मनाउँदै गर्दाखेरि नेपालले भोलिका दिनमा हाम्रा सन्ततिहरू कुन बाटोतिर कुन मार्गतिर अगाडि बढ्दैछन् भन्ने कुरो हरेक नेपालीहरूले आजको दिनमा सोच्न आवश्यक छ या छैन। मलाई यति बताइदिनुहोस्। तपाईहरूले जो जतिले पनि यो लाइभ हेरिरहनु भएको छ तपाईहरूले कमेन्टमा बताउनुहोस् कि क्रिसमस चाड मनाउँदै गर्दाखेरि विदेशीले जुन किसिमको अवस्थाहरू सृजना गरेका छन्, जुन मार्गमा हिँडिरहेका छन्, त्यो मार्गमा भोलिका दिनमा तपाईका सन्तानहरू हिँड्दै गर्दाखेरि तपाईहरूलाई कस्तो अनुभूति हुने गर्दछ? आज त तपाईलाई लाग्दछ कि यो सामान्य विषयवस्तुहरू, तर यही भोलिका दिनमा नेपालमा तपाईको आफ्नै आँखा अगाडि यी घटनाहरू घट्दै गर्दाखेरि तपाईहरूलाई कस्तो अनुभूति हुने गर्दछ? तपाईहरूलाई खबरदारी गर्नका निमित्त आर्यमले विभिन्न समयमा यसरी आएर बोलिरहेको छ। यो कुनै मेरो व्यक्तिगत इन्टेन्सनका निमित्त, कुनै मेरो यो व्यक्तिगत प्रयोजनका निमित्त, व्यक्तिगत फाइदाका निमित्त, व्यक्तिगत स्वार्थका निमित्त मैले बोलिरहेको छैन। यो भोलिका दिनमा हाम्रा भविष्यका हाम्रा सन्ततिहरूका निमित्त भोलि कस्तो भयावह दिनहरू भयावह अवस्थाहरू आउँदैछ भनेर तपाईहरूलाई सचेत गराउँदैछु। बाँकी तपाईहरूको जिम्मा तपाईहरूले कुन हिसाबले यसलाई लिनुहुन्छ, यसलाई सकारात्मक ढङ्गले लिनुहुन्छ या यसलाई नकारात्मक ढङ्गले लिनुहुन्छ, यो तपाईहरूलाई छोड्दैछु। त आज क्रिसमस भन्दै सान्टा क्लाउजको कपडाहरू धारण गरेर टोपीहरू लगाएर विभिन्न अनैतिक क्रियाकलापहरू पनि समाजमा बढिरहेको छ। यो भलै नेपालमा नबढेको होस्, विश्वका कैयौं देशहरूमा सान्टा क्लाउजको कपडाहरू पहिरिएर विभिन्न अपराधिक कार्यहरू घटिरहेको छ, विभिन्न अपराधिक क्रियाकलापहरू बढिरहेको छ। त्यो भोलिका दिनमा नेपालमा पनि बढ्न सक्दछ। जसरी आजका दिनमा नेपालीहरूले खुल्लमखुल्ला यो राष्ट्रिय पर्व जसरी मनाइरहेका छन्, हामीहरूले हेर्न सक्दछौँ काठमाडौँका विभिन्न होटलहरूदेखि लिएर विभिन्न रेस्टुरेन्टहरूका अगाडि तपाईहरूले पेटीहरूमा देख्न सक्नुहुन्छ यो प्लास्टिकका रुखहरू झिलिमिली गरेर जुन हिसाबले सजावट गरेर विदेशीको नक्कल गरेर यो मनाइरहेका छन्। आजको रात्रिमा तपाईहरूले विभिन्न होटलहरू 5 स्टार होटलहरूमा तपाईहरूले देख्न सक्नुहुन्छ विभिन्न चर्को मूल्य चुकाएर उनीहरूले त्यो पार्टीमा गएर विभिन्न मनोरञ्जन गरिरहेका छन्। बियरको साथमा र मासुको साथमा तरुनीको साथमा जुन मनोरञ्जन गरिरहेका छन्, यो सुरु हुँदै गर्दाखेरि तपाईलाई लाग्दैन कि विदेशीको नक्कल बढ्ता नै नेपालीहरूले गरिरहेका छन्? यो हेर्दै गर्दाखेरि तपाईहरूलाई यो अनुभूत हुँदैन कि विदेशीको नक्कल नेपालीहरूले कति धेरै गरिरहेका छन्? यो नक्कल गर्दै गर्दाखेरि हामीहरूले राम्रा कुरा त सिक्ने हो, तर नराम्रा कुराहरू सिक्दै गर्दाखेरि भोलिका दिनमा हाम्रा सन्ततिहरूलाई त्यसको कस्तो असर पर्दछ भन्ने कुरोमा हामीले सोच्नु पर्दछ कि पर्दैन? अवश्य पनि सोच्नु पर्दछ। यदि तपाईहरू एक जिम्मेवार नागरिक हुनुहुन्छ, यदि तपाईहरू एक जिम्मेवार अभिभावक हुनुहुन्छ भने तपाईहरूका सन्ततिको भविष्यका बारेमा तपाईहरूले चिन्तन मनन आजैबाट गर्न आवश्यक छ। भोलिका दिनमा पछुताएर केही हुनेवाला छैन। म के भन्न चाहन्छु भन्दाखेरि क्रिसमसको नाममा यहाँनिर देउसी भैलो जसरी विभिन्न सडकहरूमा क्रिस्चियनहरू जम्मा भएर देउसी भैलो जसरी येशू ख्रीष्टको गीत गाउँदै आफैलाई पापी भन्दै पाप
नाश गर्नका निमित्त येशू ख्रीष्ट यो संसारमा आएका हुन् र हामीहरूले उहाँलाई स्वीकार्नु पर्दछ, हामीहरू उहाँको मार्गमा चल्नु पर्दछ भनेर विभिन्न यस्ता भ्रमात्मक प्रचारहरू गरिरहेको काठमाडौँका विभिन्न स्थानहरूमा मैले पाएँ। मलाई जब सूचना मैले पाएँ र म हेर्न जाने क्रममा जोरपाटीको एक स्थानमा मैले त्यो घटना स्वयं मेरो आँखाले देखेँ। मनोरञ्जन दिइरहनु भएको छ। अझ योभन्दा तपाईँ अझ हृदयदेखि नै जान्न चाहनुहुन्छ यीशु ख्रीष्टको बारे भने हाम्रो मन्दिरमा आउनुहोस्। अनि हाम्रो अग्रज गुरुबाहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँमा अझ जान्ने बुझ्ने एउटा भित्रदेखि एउटा तपाईँले मन्दिरमा आउनुहोस्। नेपाल सरकारले केही समय अगाडि नेपालीहरूको महान चाड तिहारमा जुन किसिमको वाद्यात्मक व्यवस्था लादिएको थियो, हामीहरूलाई तिहारमा देउसी भैलो खेल्नका निमित्त प्रतिबन्ध लगाइएको थियो। 8 बजेभन्दा उता खेल्न नपाइने अवस्था सिर्जना गरिएको थियो। त्यो हुँदै गर्दाखेरि आज ओमिक्रोनको जुन संक्रमण देखिरहेको छ नेपालमा, 1-2 जनालाई देखिएको भनिएको छ, त्यो हुँदै गर्दाखेरि पनि आज खुल्लम खुल्ला विभिन्न काठमाडौँका विभिन्न सडकहरूमा विभिन्न स्थानहरूमा मानिसहरू जमघट भएर देउसी भैलो जसरी येशू ख्रीष्टको गुणगान गाउँदै आफैलाई पापी भन्दै पाप मोचन गर्नका निमित्त, क्रिस्चियन बन्नका निमित्त जुन किसिमको भ्रमहरू फैलाइरहेको छ, यो भ्रमहरू फैलाइराख्दाखेरि नेपालको कानुन प्रहरी प्रशासनले किन चुप लाएर हेरेको छ? के ती भिडहरूमा ओमिक्रोन फैलिँदैन? कि ती भिडहरूमा कोभिड फैलिँदैन? यदि फैलिन्छ भने हिजोको दिनमा जुन हिसाबले नेपालका मौलिक धर्मावलम्बीहरूलाई जसरी वाद्यात्मक अवस्था सिर्जना गरेर राष्ट्रिय चाडमा, जुन वर्षमा एकपटक आउने चाडमा जुन किसिमको चाहिँ बाधा अड्चन गराइयो, त्यो किसिमको बाधा अड्चन किन आजका दिनमा गराइएन? कि क्रिस्चियनहरूलाई जुनसुकै कार्य गर्न पनि खुल्लम खुल्ला छुट हो र नेपालको मौलिक धर्म संस्कार संस्कृतिका अनुयायी भन्ने हिन्दू बौद्ध किराँत बौद्ध जैनलाई मात्र यो वाद्यात्मक अवस्था लादिने हो? यो प्रश्न चिन्ह सम्बन्धित निकायलाई। विभिन्न चर्चहरूमा, विभिन्न स्थानहरूमा, सडकहरूमा विभिन्न यस्ता क्रिस्चियनहरूको समूहमा एउटा कुराहरू बताइदैछ कि मानिस जन्मदै पापी हो। यो निश्चित रूपमा पनि जो जति व्यक्तिहरू आफ्नो मौलिक धर्म संस्कार संस्कृतिबाट आज त्याग गरेर, आफ्नो इतिहासलाई मेटाएर, आफ्नो परापूर्व कालको आफ्नो पुर्खाहरूको चाहिँ इतिहासलाई मेटाएर, आफ्नो अस्तित्व मेटाएर जो जति पनि क्रिस्चियन बनेका छन् ती व्यक्तिहरू पापी नै हो। जसले आफ्नो मौलिकतालाई नासेर विदेशीहरूको गुलामी गर्नका निमित्त तत्पर बनेका छन्, तयार बनेका छन्, ती व्यक्तिहरू पापी नै हुन्। त्यो व्यक्तिले देशप्रति गद्दार गरेको छ, त्यो व्यक्तिले आफ्नो पुर्खाप्रति गद्दार गरेको छ, त्यो व्यक्तिले आफ्नो परिवारप्रति गद्दार गरेको छ र यो राष्ट्र, यो माटोप्रति गद्दार गरेको छ। त्यही अर्थले गर्दाखेरि ती व्यक्तिहरू निश्चित रूपमा पापी हुन् र ती व्यक्तिहरू गद्दार पनि हुन्। तसर्थले गर्दाखेरि जो जतिले पनि चाहिँ आफैलाई म इसाई बने पश्चात, म क्रिस्चियन बने पश्चात म पापी हो भन्दछन्, ती व्यक्तिहरू निश्चित रूपमा पनि पापी हुन्। यदि ती व्यक्तिहरू आफ्नो मौलिकताप्रति रमाउँदछन् भने ती व्यक्तिहरू कदापि पनि पापी हुन सक्दैनन् र उनीहरूले कुनै पनि विदेशीलाई मानेर आफ्नो मुक्तिका निमित्त रोइराख्नु पनि पर्दैन। आफ्नो मौलिकतामा रम्न सिकौँ, आफ्नो माटोमा रम्न सिकौँ, आफ्नो इतिहास र आफ्नो पहिचानलाई जोगाउन सिकौँ, आफ्नो अस्तित्व के हो त्यो बुझौँ र रमाउँ। यही भन्न चाहन्छु। हस्त नमस्ते। ओम जय सनातन।